का झ्याम झ्याम बाजा बजाएर स्कूलमा भोज खुवाएर मेरो लालालाई भित्र्याउला भन्ने कत्रो सपना थियो मेरो। साला यसको बुढीले गर्दा अब स्कूलमा भोजै खुवाउन नपाउने भन्यो यार। साला तमलाई लालासँग बिहे गर्न पाएन भन्ने चिन्ता हो कि स्कुलमा भोज खुवाउन पाएन भन्ने चिन्ता हो? मैले दुःख पाए देखेन किन गर्नु पर्यो बे? साथीले मात्रै दुःख पाएको त कसरी हेर्नु हो? हामीलाई पनि दुःख पाउने मौका देऊ न हो राजा। हरिप्रसादको छोरीलाई त्यसको झ्यालबाट मेरो झ्यालसम्म आउने बाटो बनाइदिनु पर्यो राजा। लौ न त्यति चाहिँ गरिदिनै पर्यो। सुन्नुहोस् त यहाँ हरिप्रसादजीको घर कहाँनिर होला? किन होला? उहाँको छोरीको हात माग्न आएको। म पुर्याइदिइहाल्छु नि, दुर्च गतिमा कुदाउँ त। अमेरिकनहरूले बाटो भुल्दाखेरि मलाई सोच्छन् यहाँ अन्त भोलि पछि ससुराली आउँदा बाटो भुलेला है बाबु, यसो याद गरिरा। घर यहीँ छ, राति ठुलो हुरी बतास आछ उडाछ नि जाओ। म जसरी पनि घर पत्ता लाउँछु, मलाई सात दिनको समय दिनु हजुर। सात जुनीसम्म पनि हुँदैन। एउटा कुरा भनौँ हजुर, काति बस्छौ माइतीको एकाउसीमा लाग्छ आका पाकेको लौसीमा, लौसी त कुहिनु आँट्यो हजुर। झ्यालमा बसेर हेर्नेको पनि कुहिनु आँट्यो, बाटोमा बसेर हेर्नेको पनि कुहिनु आँट्यो। अब यो दुईजनाको बिहा गरिदिनु पर्यो हजुर। यिनका कुरा नसुन बा, होइन यी जाँडाका झोलले पञ्चामृत माग्ने आँट कसरी गरे? आफ्नो औगात हेरेर कुरा गरे जैनन्द। यो कोट हेरेर पनि थाहा भएन मेरो औकात? काजीको मिथ हो, त्यो भन्दा ठुलो औकात के छ यो तलाई? मुसाले सिरपेज लाउँदैमा राजा हुँदैन, काजीको जरुरी कोट लाउँदैमा आफूलाई काजी सम्झिने? त्यसै पनि यो कोट तिमीलाई फिटकै सुहा छैन? ओइ मलाई गाली गर, यो कोटलाई गाली गर्ने होइन, यो मेरो मिच्युको चिनो हो। अब यो विषयमा तसँग होइन मिच्युसँग कुरा हुन्छ। यो एउटा कुरामा जिद्दी नगरौँ होला मिच्यु। सहर बजारमा भए त ठिकै थियो, गाउँमा यो चलन अझै चल्या छैन। नाकको कुरा बुझिदिनु पर्यो मिच्युले। आच्या नाकको कुरा पो आयो, नाकको कुरा बिचमा फ्याट कसरी आयो? नाकै कुरा गर्ने हो भने यो नाक हुनेसँग मित लाउनु हुने, प्रीत लाउनु किन नहुने? मैले त मनदेखि मित लगाएको थियो, तर हजुरले दिमागले मित लगाएको रहेछ। सबैले भन्थ्यो तँलाई यो कोट सुहाएन, तर मैले राति सुत्दाखेरि पनि यो कोट लाएरै सुत्थ्यो, किनभने यो कोट लाउँदा मिच्युसँगै टाँसेर सुतेको जस्तो लाग्थ्यो। तर आजबाट मेरो आँखा खुल्यो, यो कोटबाट अब मलाई राजनीति गराउनु थाल्यो। तात्यो त न काजी काजी बिसी तेरले छलि छपर्छ अनहेन्जेल यङ तंगा तंगा तंग प्रधमुला तंग कोजुवा। एक्सन मेदबुवा,
नरिसाउ तमी सब कुरा म मिलाउँछु मेरो जिम्मा भयो चुला तम थाङ न है के भन् तमले राजा हामीलाई राजनीति गर्न आउँदैन राजनीति के हो हामी पनि बुझ्छौ सोझो हौ तर मूर्ख होइनौ